स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलमा। आज हामी ज्याङ्गोको डे 2 मा मोडल्स कसरी बनाइन्छ र डेटा कसरी इन्सर्ट गरिन्छ एउटा मोडल्समा त्यो हेर्छौं र त्यसपछि हामी URLs थ्रु म्यापिङहरु कसरी गरिन्छ त्यो कुराहरु हेर्छौं र एडमिन प्यानलमा के गर्न सकिन्छ त्यो हामी हेर्छौं। ल अब ढिलो नगरिकन सुरु गरौं। सबले आफ्नो कोड एडिटर खोलौं। यहाँ यसरी हिजो हामीले हेरेको थियौं कि you have 18 unapplied migrations भनेर। यो कुरा कसरी सल्भ गर्ने भन्दाखेरि हामीले माइग्रेट गरेर हामीले के गर्न सक्छौं, यो प्रब्लमलाई सल्भ गर्न सक्छौं। र त्यसको लागि सबले सुरुमा python manage.py एकचोटी इन्टर थिच्नुस् र के गर्नुस् भन्दाखेरि यहाँनिर के छ भन्दाखेरि मेक माइग्रेसन। यसको काम के हो त? कुनै पनि डेटाबेसमा अथवा कुनै पनि डेटालाई हामीले डेटाबेसमा पुर्याउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो मेक माइग्रेसन्स भन्ने कमान्ड युज गर्नुपर्छ। जसै कि MEKEMIGRATIONS मेक माइग्रेसन्स हो। यो इन्टर गर्नु भएपछि के छ भन्दाखेरि हाम्रो केही चेन्ज गर्ने छैन नि हो। डेटाबेसमा कुनै कुरा हुँदाखेरि चाहिँ हामीले यो कमान्ड युज गर्छौं। र अर्को साथसाथै के कमान्ड छ भन्दाखेरि यहाँ हाम्रो माइग्रेट भन्ने छ। हाम्रो यहाँ माथि के मेसेज दिएको थियो भन्दाखेरि हेर्नु त, you have 18 unapplied migrations भनेपछि माइग्रेसन यो डेटाको मोडल त छ तर हामीले के गर्नु पर्यो, माइग्रेट गर्नु पर्यो। यहाँनिर के भनेर तपाईलाई हिन्ट दिन्छ, रन python manage.py migrate to apply them भनेको छ हो। अब हामीले के गर्न सक्छौं, कुनै पनि मोडल्स बनाएपछि हामीले के गर्छौं, सुरुमा मेक माइग्रेसन्स गरेपछि त्यसलाई डेटाबेसमा पुर्याउनको लागि माइग्रेट गर्ने रहेछौं भनेपछि हामीले के गर्नु पर्यो, माइग्रेट गर्नु पर्यो। अब यहाँ हाम्रो के भयो, माइग्रेसन एप्लाई भयो। अब यो भएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्दाखेरि हाम्रो यहाँनिर एप्समा माइग्रेसन्स भन्ने भएको छ। यहाँ यसरी एउटा डाइरेक्टरी बनेको छ अथवा प्याकेज बनेको छ, त्यो भित्र इनिट भन्ने काम भएको छ। अनि अर्को यहाँनिर छ पाइक्याच भन्ने हो। यसरी हाम्रो के भएको छ, पाइथनमा एउटा हाम्रो प्याकेज माइग्रेसन्स भन्ने फोल्डर भित्र एउटा प्याकेज बनेको छ, यो माइग्रेसन्स प्याकेज भन्ने। अब यसले कसरी काम गर्छौं हामी त्यो हेर्ने छौं। सुरुमा हामी के गरौँ भन्दाखेरि यो python manage.py मा जाउँ र यहाँ के भनेको छ भन्दाखेरि माथि एडमिनको काम गर्नको लागि अथ भनेको छ। भनेपछि अथ भनेको के, अथेन्टिकेसनको कुराहरुको लागि हेर्नको लागि हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि क्रिएट सुपर युजर भन्ने कुरा गर्नु पर्दो रहेछ हो। र म यहाँ जान्छु python manage.py, यहाँनिर क्रिएट सुपर युजर भनेर इन्टर थिच्दिन्छु र मैले यहाँनिर अहिलेको तललाई युजर नेम एडमिन हाले। अब पासवर्ड राख्नु होला इमेल जस्तै कि admin@admin.com भनेर मैले अहिले हालेँ। अब पासवर्ड मैले राखेँ। ल अब यसले विक पासवर्ड भयो भने यसरी चाहिँ के दिन्छ, हाम्रो मेसेज दिने रहेछ। अब हामी एकचोटी एडमिनमा कसरी राउटिङ हुन्छ, युआरएल राउटिङको कुरा गर्छौं भनेको थियौं, त्यो हेरौं है त। अब हाम्रो माई एपमा जाउँ। माई एपमा गएपछि यहाँ एडमिन स्ल्याश भनेर मेन्सन गरेको छ, यो एडमिनको युआरएल राउटिङको कुरा हो। अब यसलाई आफ्नो ब्राउजरमा जाने र हामीले यसलाई यहाँनिर एडमिन भनेर यसरी थिच्यौं भने के आउँछ भन्दाखेरि हाम्रो एडमिन प्यानल आउँछ। किन एरर देखायो, किनभने हामीले सर्भरलाई स्टप गरेको थियौं हो। यो सर्भरलाई हामीले रन सर्भर भनेर रिरन गर्यौं भने हो यसरी आउँछ। अघि देखाएको त्यो जुन रातो अनएप्लाइड माइग्रेसनको एरर थियो त्यो पनि हटायो। त यहाँनिर हाम्रो मेसेज पनि दिँदो रहेछ, सर्भरमा के खोल्यौं के गर्यौं भनेर सबै हामीले गेट मेथड युज गरेर रहेछौं है भन्ने कुरा पनि थाहा भयो। ल अब हामी के गरौँ भन्दाखेरि यहाँनिर आफ्नो युजर नेम र पासवर्ड टाइप गरौँ। त्यसपछि हामी के गर्छौं, यहाँ हामी हेर्छौं के छ भनेर यहाँनिर टेबलहरु अलरेडी बनेको, युजर्सको टेबल बनेको रहेछ। यो भित्र एडमिन भन्ने युजर बनाएको रहेछ भन्ने कुरा, पासवर्डको यसरी एल्गोरिदम युज भएको रहेछ, फर्स्ट नेम रहेछ, लास्ट नेम रहेछ, एडमिनको इमेल रहेछ, फर्स्ट नेम र लास्ट नेम हामीले हालेको छैन। यसलाई कस्टम कसरी बनाउने पछिको भिडियोमा हेर्छौं। पर्मिसन्सहरु के दिएको छ
त्यो भन्ने रहेछ हाम्रोमा एक्टिभ छ, स्टाफ हो कि होइन। एडमिनलाई स्टाफको स्ट्याटस दिने गरिन्छ। सुपर स्टाफ भनेको पनि एडमिनै हो हाम्रो। यहाँ ग्रुप्सहरू छ, युजरको पर्मिसनहरू छ, के गर्न मिल्छ भनेर। हामीले लास्ट लगइन कहिले गरेको थियौँ र डेट अफ जोइन भनेको हाम्रो आज रहेछ। यसरी टाइम पनि बन्दिँदो रहेछ हो। ल सामान्य कुरा हामीले यहाँनिर हेरौँ। अब यहाँ ग्रुप्स भन्नेमा जाउँ, टेबलमा। यहाँनिर हाम्रो के छ, ग्रुपहरू। हामीले एड गर्न मिल्यो यसरी ग्रुपहरू, कसले के गर्ने पर्मिसन दिनको लागि हो। अहिलेको लागि हामी यो गर्दैनौँ। सिर्फ हामीले के हेर्छौँ भन्दाखेरि अब एउटा मोडल्स कसरी बनाइन्छ त्यो कुरा हेर्छौँ। र त्यसको लागि हामी मोडल्स भन्ने ज्याङ्गोको यहाँ एपको माई एपको models.py भन्ने पेजमा जान्छौँ र यसको लागि हामी क्लास, यो क्लासको बारेमा थाहा छैन भने हजुरहरूले हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा पाइथनको बेसिक सिरिजको भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लागि हामी लिङ्कमा आफ्नो डिस्क्रिप्सनमा आफ्नो लिङ्क दिन्छौँ। अब मैले यहाँनिर स्टुडेन्ट भन्ने एउटा मोडल्स बनाएँ हो। स्टुडेन्टको लागि मैले models.model भनेर एउटा यहाँनिर क्लास कल गरेको हो। यो मोडल्सको भित्र पनि एउटा क्लास कल गरेको। अब के गर्छौँ भन्दाखेरि मलाई स्टुडेन्टको नाम चाहियो भनेपछि फुल नेम यसरी लेख्छु। जस्तै कि मैले यहाँनिर एउटा इमेज बनाएको छु, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चोटि यहाँनिर हेर्छौँ हामीले के गर्नेछौँ भन्ने कुरा हामी यहाँ इमेजमा हेर्छौँ। ल हजुरहरूले यहाँ इमेज हेर्न सक्नुहुन्छ। हामीले के गर्नेछौँ भन्दाखेरि ल हजुरहरूले अब हामी के बनाउँछौँ भन्ने कुरा यो व्हाइट बोर्डमा ध्यान दिएर कृपया हेर्नु होला है। हामीले के गर्छौँ भन्दाखेरि सुरुमा एउटा फर्म बनाउँछौँ। ज्याङ्गोको मोडल्समा के गर्छौँ भन्दाखेरि फर्मबाट, जस्तै कि सपोज यो फर्म छ, यो फर्मबाट हामीले डेटा यहाँबाट ज्याङ्गोको मोडल्सद्वारा हामीले के गर्छौँ, डेटाबेसमा इन्सर्ट गर्छौँ हो। अनि यो प्रोसेसलाई हामीले के भन्छौँ भन्दाखेरि ORM भन्ने गर्छौँ। अब्जेक्ट हो, रिलेसनल म्यापिङ भनेर भन्छौँ हो। अब्जेक्ट रिलेसनल म्यापिङ। अब यसको काम के गर्ने रहेछ त, यसले कसरी काम गर्छ भन्ने कुरा हामी हेर्न गइरहेको छौँ। अब यो अब्जेक्ट भन्ने के रहेछ त? अब्जेक्ट भनेको हामीले बनाएको क्लास हो। अब यहाँ भित्र हामीले मोडल्समा के गर्छौँ भन्दाखेरि सुरुमा आफ्नो फिल्ड्सहरू मेन्सन गर्छौँ। जस्तै कि मैले स्टुडेन्टको फुल नेम हाल्न खोजेको छु भने नेम हो। नेम पछाडि स्टुडेन्टले आज के पढ्यो होला, टपिक है। त्यसपछि त्यसको डिस्क्रिप्सन, DES हो, हामीले डिस्क्रिप्सन राख्छौँ। ल त्यसपछि हामीले के गर्छौँ, यसको डिस्क्रिप्सन राखेर एउटा सामान्य मोडल बनाउँछौँ हो। सामान्य मोडल बनाउँछौँ। अब यो फर्मबाट गएको डेटा सिधा हाम्रो कहाँ हुनु पर्यो, डेटाबेसमा इन्सर्ट हुनु पर्यो। त्यसको लागि हामी मेथड्सहरू युज गर्छौँ। के छ मेथड्स भन्ने कुरा हामी हेर्छौँ हो। यसको काम चाहिँ के हो भन्दाखेरि rather than writing हो, rather than writing queries हामी के गर्छौँ भन्दाखेरि ल्याङ्ग्वेजकै स्पेसिफिक कोड युज गरेर डेटाबेसमा के गर्ने गर्छौँ त, इन्सर्ट गर्ने गर्छौँ। क्वेरी लेख्नु भन्दा यही ज्याङ्गोकै उसमा ORM युज गरेर हामी के गर्दैछौँ भन्दाखेरि
डेटा इन्सर्ट गर्छौं। अब एसक्यूएल मा हजुरहरुले एसक्यूएल गर्नु भएको छ भने हामीले के गर्थ्यौं भन्दाखेरि एसक्यूएल मा हामीले क्वेरी लेख्थ्यौं डेटा इन्सर्ट गर्न, इन्सर्ट इन्टु यो भनेर हामीले मेन्सन गर्थ्यौं हो। इन्सर्ट इन्टु यस्तो भनेर थियो होला हाम्रो, इन्सर्ट इन्टु हाम्रो टेबलको नाम, अनि त्यसपछि त्यहाँ भएको हाम्रो इन्सर्ट इन्टु यो टेबल, त्यसपछि यहाँ नेमहरु यो हुन्थ्यो। त्यसपछि हामी के गर्थ्यौं भन्दाखेरि फिल्ड्सहरु यहाँ राख्थ्यौं, अनि भ्यालुज दिएर हामी के गर्छौं भन्दाखेरि इन्सर्ट गर्थ्यौं हो। यो कुरालाई चाहिँ के गर्यो ओआरएम ले हाम्रो रिमुभ गरेर सिम्पली त्यही प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा नै हामीले के गर्न सक्यौं भन्दाखेरि युज गरेर चाहिँ हामीले म्यानिपुलेट गरेर क्वेरीलाई आफ्नो डेटाबेसमा इन्सर्ट गर्न सक्यौं हो। यो कुराहरुलाई चाहिँ हामीले अहिले रिमुभ गरेको छौं। ल अब हामी आफ्नो कोड एडिटरमा जाऊँ र मैले यहाँनिर नेम भन्ने बनाए। अब हाम्रो यहाँ हेर्नुस् मोडल्सको डट क्यारेक्टर फिल्ड नेममा यसरी मैले म्याक्स लेन्थ लेन्थ के दिए भन्दाखेरि मैले 120 भनेर दिए हो। यो लेन्थ कति राख्ने भन्ने कुरा हो। त्यसपछि म टपिक भनेर बनाए एउटा हो, मैले टपिक भनेर एउटा बनाए र मैले टपिकलाई 100 भनेर दिए है, 100 लेन्थ दिए। अब मैले के गर्छु भन्दाखेरि यहाँ डिस्क्रिप्सनको लागि टेक्स्ट फिल्ड युज गर्छु, DESCRIPT डिस्क्रिप्सनको लागि म यहाँ टेक्स्ट फिल्ड युज गर्छु। यसरी टेक्स्ट फिल्डहरु युज गर्छु मैले। यसलाई यो म्याक्स लेन्थहरु चाहिदैन यो टेक्स्ट फिल्डको लागि हो। यति गर्यौं हामीले, यति एउटा अब्जेक्टलाई डिफाइन गर्यौं। के गर्यौं, एउटा नाम बनायौं क्यारेक्टर फिल्डमा, अर्को हामीले टपिक बनायौं र डिस्क्रिप्सन बनायौं। यसको लागि हामीले के गर्यौं भन्दाखेरि के डिस्प्ले गर्ने भनेर स्ट्रिङमा रिटर्न गर्ने अंडरस्कोर str मेथड युज गरिरहेको छु। यहाँ क्लास भित्र मैले सेल्फ भनेर भने यो स्टुडेन्ट क्लासको भन्न खोजेको र मैले यहाँ के गरे रिटर्न सेल्फ डट नेम भनेर गरे। अब हामीले के गर्नु पर्यो भन्दाखेरि मेक माइग्रेसन्स भन्ने प्रोसेस युज गर्नु पर्यो। यसको लागि मैले नयाँ ट्याब खोले हो। यहाँनिर हाम्रो DB SQLite 3 भनेर डेटाबेस पनि बन्यो अहिलेको माइग्रेसनको कारणले गर्दा हो। अब मैले के गरे भन्दाखेरि यहाँनिर आफ्नो इन्भाइरोमेन्ट एकचोटी एक्टिभेट गर्छु। ल अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि मैले तपाईलाई DB SQLite भ्युअर भनेर यहाँनिर यो टुल्स डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। के रहेछ त त्यहाँ भित्र भन्ने कुरा हामीलाई थाहा हुन्छ हो। अब यहाँ जाउँ र यो डेटाबेसमा नि हेर्न सकिन्छ। हामीले ओपन हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी डेटाहरु हाम्रो यसरी आइराछ। किन आइराछ भन्दाखेरि ओपन डेटाबेस भनेर हामीले यहाँ यसरी गर्न पनि सक्छौं। यहाँनिर यसरी क्लिक गरेर हाम्रो यहाँ यसरी ओपन डेटाबेस भन्ने पनि यसरी गर्न सक्छौं। यहाँनिर के भयो भन्दाखेरि हाम्रो यहाँनिर यो प्रोसेस अलिकति इन्स्टल राम्रोसित यहाँनिर हाम्रो के भनेको छ भने एक्सप्लोर क्वेरी डाटाबेस भनेर यसरी देखाइराछ। माथि यसलाई कसरी युज गर्ने भनेर यहाँ हेर्नु त, यसलाई के भनेको छ डेटाबेसलाई यसरी हामीले के गर्न सक्छौं। ल कोडहरुलाई यसरी हेर्न सक्छौं भनेर यहाँनिर कमान्ड PTL मा जाने र SQL डेटाबेसको ओपन SQL डेटाबेस DB यसरी छ नामै। हामीले यो गर्यौं, डेटाबेस हाम्रो ओपन भयो यहाँनिर। तर हामीले अहिले भ्यू गर्न त मिल्दैन, यसलाई अर्कै प्रोसेस लगाउनु पर्छ। ल अब हामीले के गरौँ भन्दाखेरि यहाँबाट थाहा पाइन्छ र अब यो कोडलाई के गरौँ माइग्रेट गरौँ। मेक माइग्रेसन्स भन्ने कमान्ड युज गरौँ, पाइथन manage.py MAKEMIGRATIONS माइग्रेसन्स भनेर यसरी युज गरौँ। भनेपछि हाम्रो यहाँ के भयो भन्दा चेन्जेस 001 initial.py भनेर आयो। यहाँनिर हेर्नु त यो आईडी चाहिँ अटो जेनेरेट भएको रहेछ। बिग अटो फिल्ड युज गरेर अटो जेनेरेटेड भनेर
अटो क्रिएटेड ट्रू छ, प्राइमेरी की रहेछ, सिरियलाइज फल्स रहेछ। यी भर्बोज नेम हाम्रो चाहिँ के रहेछ आइडी भनेर दिएको रहेछ। यहाँनिर यसरी हुने रहेछ एउटा माइग्रेसन। सरी हेर्नु त यो क्लासमा भएको रहेछ। ल हामीले यति कुरा बुझ्यौं। अब हामीले के गर्नु पर्यो भन्दाखेरि माइग्रेट गर्नु पर्यो डेटाबेसमा पठाउनको लागि। अब यहाँ हामी माइग्रेट त भयो। अब हामीले एकचोटि यो डेटाबेसमा गएर चेक गर्दाखेरि के हाम्रो डेटा आयो त आएन नि। हो त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि एडमिनमा जाने। एडमिनमा गएदेखि admin.site.register हामीले के गर्नु पर्यो त्यो स्टुडेन्टको उसलाई गर्नु पर्यो। फ्रम .models भित्रको यसलाई इम्पोर्ट गरेँ मैले स्टुडेन्ट्स भनेर यसरी राखेँ। अब मैले स्टुडेन्टलाई यहाँ रजिस्टर गरेँ। अब त्यहाँ हेर्नुभयो भने के छ हाम्रो स्टुडेन्ट रजिस्टर छ। अब एउटा डेटा एड गरेर हेर्नुस्। जस्तै कि अभिन टपिक चाहिँ उसले ज्याङ्गो पढेको आज। ज्याङ्गो इज अ वेब बेस्ड पाइथन को FRAMEWORK फ्रेमवर्क। ल है त यति हामीले हेर्यौं र मैले यहाँ सेभ गरेँ। अब हाम्रो अबिन भन्ने चाहिँ के भयो एड भयो। हो यो डेटालाई चाहिँ हामीले फर्मबाट के गर्नु पर्यो भन्दाखेरि इन्सर्ट गर्न मिल्नु पर्यो। हो अहिले यो फर्स्ट भिडियोको लागि यति नै। सेकेन्ड पार्टमा हामी हेर्नेछौँ कसरी एउटा फर्मबाट डेटा चाहिँ इन्सर्ट गर्न सकिन्छ भनेर। हस् थ्यांक यू।